हाम्रा खेतबारीमा प्रयोग गरिने जुन रासायनिक मलहरू छन्, युरिया, डिएपी, सिंगल सुपर फस्फेट आदि, यी मलहरूको मात्र 8 देखि 9% बिरुवाको उपयोगमा आउने र बाँकी सबै माटोमा घुलेर जाने गर्छ। त्यस्तै कीटनाशक औषधिहरूको मात्र 3 देखि 4% बिरुवाको उपयोगमा आउने र बाँकी त्यो पनि माटोमा घुलेर जान्छ। बजारमा विभिन्न किसिमका कीटनाशक औषधिहरू उपलब्ध छन्, जस्तै इन्डोसल्फान, मेलाथियान, प्याराथियान, बेन्जिन हेक्साक्लोराइड, क्लोरोपाइरिफोस, मोनोक्रोटोफोस, डाइक्रोमेट्स आदि। मानव 100 लिटरको कीटनाशक औषधि कुनै बालीनालीमा स्प्रे गर्यौं भने त्यसको 3 देखि 4 लिटर बिरुवाको उपयोगमा आउने र बाँकी 96-97 लिटर औषधि वा केमिकल माटोमा घुलेर माटोलाई खराब गर्ने, पानीलाई दूषित गर्ने र सम्पूर्ण वातावरणलाई प्रदूषण गर्ने गर्दछन्। माटोमा मिसिएको केमिकल बिरुवाको जरा र डाँठ हुँदै अन्नसम्म आइपुग्छ र त्यही अन्न वा तरकारी हामीले भोजनको रूपमा खाने गर्छौँ। धान, मकै, गहुँ र अन्य सागसब्जी खाँदा हरेक दिन हामीले केही न केही मात्रामा विष खाइरहेका हुन्छौँ। हामी सबै किसानहरूलाई कीटनाशक औषधिको उपयोग विधिबारे राम्ररी जानकारी हुँदैन। त्यसैले कतिपय किसानहरू बालीनालीमा औषधि स्प्रे गर्दा गर्दै बेहोस पनि हुने गर्छन्। एकछिन यो समाचार हेरौँ। काफी देरी के बाद ही सही सरकार ने भारत में इस्तेमाल होने वाले घातक कीटनाशकों में से 18 के इस्तेमाल पर पाबंदी लगा दी है। बीते कई साल में जानलेवा कीटनाशकों की वजह से देश के हजारों किसानों की जान जा चुकी है। ये महाराष्ट्र के यवतमाल का किसान है जिसकी जहरीली कीटनाशकों की वजह से मौत हो गई। देश भर में इसके जैसे हजारों किसान हैं। हर साल लगभग 5 से 7 हजार किसान इन कीटनाशकों की वजह से मर जाते हैं। किसानले आफ्नो खेतबारीमा बढी उब्जाउको नाउँमा जुन रासायनिक मल र कीटनाशक औषधिहरू स्प्रे गर्ने गर्छ, त्यो हावामा मिसिन जान्छ र श्वास प्रश्वासको माध्यमले उसको शरीरमा जाने गर्छ र अलिकति ओभरडोज हुने बित्तिकै किसानको खेतमै मृत्यु हुने गर्दछ। कोही हस्पिटलसम्म त पुग्छन्, तर उचित उपचार नपाउँदा केही बेर मृत्युसँग सङ्घर्ष गर्छन् र अन्तमा हस्पिटलमै ज्यान दिने गर्छन्। धेरै कम मात्रामा किसानहरू भाग्यशाली हुन्छन् जो जीवितै घर फर्किन्छन् र जो जीवित घर फर्किएका हुन्छन् उनीहरूको पनि शरीरको कुनै न कुनै अङ्ग काम नलाग्ने भएको हुन्छ। कसैको किडनी फेलियर, कसैलाई डायबिटिज, कसैलाई उच्च रक्तचाप, कसैलाई निम्न रक्तचाप, कसैलाई श्वास प्रश्वासको समस्या आदि हुने गर्छ, किनकि यो विष शरीरमा त जान्छ तर शरीरबाट बाहिर आउँदैन। अहिलेसम्म कुनै पनि चिकित्सा पद्धतिसँग, चाहे एलोपेथी होस्, चाहे होमियोपेथी होस्, चाहे आयुर्वेदा होस्, कुनै पनि चिकित्सा पद्धतिसँग यसको उपचार छैन। कन्ट्रोलको नाममा जिन्दगीभरि औषधि खाइराख्नु पर्ने हुन्छ। अर्कोतिर हामी विषादयुक्त खाना खाने गर्छौँ, परिणाम हाम्रो शरीरले भोग्नुपर्छ, अर्थात् विभिन्न रोग लाग्ने गर्छन्। के रोग हुने गर्छन् त? क्यान्सर, डायबिटिज, ब्लड प्रेसर, हृदयघात, प्यारालाइसिस, ब्रेन हेमरेज, न्युरोलोजिकल डिसअर्डर्स अर्थात् स्नायुतन्त्र सम्बन्धी समस्याहरू, यस्तै 48 प्रकारका रोगहरू हुने गर्छन् विषादयुक्त खाना खानाले। हुन त क्यान्सर हुनुमा अन्य थुप्रै कारणहरू पनि छन्। खैनी, चुरोट, गुटखा, जाँड रक्सी, प्याकेट बन्द वा डिब्बाबन्द खानेकुराहरू जुन फ्याक्ट्रीबाट बनाएर आएका हुन्छन्। तर क्यान्सरको प्रमुख कारणमा यिनै रासायनिक मल र कीटनाशक औषधिको प्रयोग गरेर उत्पादन गरिएका खाद्य सामग्रीको प्रयोग नै मुख्य कारण हो भनेर कयौं विज्ञहरूको मान्यता छ। यस्ता विषादयुक्त खाना खानाले हाम्रो शरीरमा कतिखेर के आइपर्छ थाहै हुँदैन। त्यसैले त कहिलेकाहीँ हिष्टपुष्ट व्यक्ति पनि अचानकसँग मरेर जान्छ। के कारणले मर्यो थाहै हुँदैन। अकस्मात टाउको दुख्ने, चक्कर लाग्ने, छातीमा श्वास फेर्न गाह्रो भएर हृदयघात पनि हुने गर्छ।
विषादी नमिसाएको खाना खाने व्यक्तिको दाँजोमा विषादीयुक्त खाना खाने व्यक्तिलाई 200% बढी सम्भावना हुन्छ डायबिटिज हुनुमा र 300% बढी सम्भावना हुने गर्छ क्यान्सर हुनुमा। हामी रासायनिक मल र कीटनाशक औषधिहरू आफ्ना खेतबारीमा छर्ने गर्छौँ र भोजनको माध्यमले त्यसको केही न केही अंश हाम्रो शरीरमा एक प्रकारको स्लो पोइजनको रूपमा जम्मा हुने गर्दछ। धेरै समयपछि मात्र रोगको रूपमा देखिने भएकोले तबसम्म हामी बिर्सिसकेका हुन्छौँ कि के खाएर त्यस्तो भयो भनेर। हाम्रो अज्ञानताको कारणले हामी किसानहरू दोहोरो मर्कामा पर्ने गर्छौँ। एकातिर चर्को भावमा विषादी मल र कीटनाशक औषधिहरू किन्नुपर्ने हुन्छ भने अर्कोतिर अलिअलि जम्मा गरेर राखेको पैसा विषादीयुक्त खाना खाएर बिरामी पर्दा हस्पिटलमा लगेर बुझाउनु पर्ने हुन्छ। यसरी यतातिर हामी बिरामी पर्ने गर्छौँ भने अर्कोतिर जो खेतीपाती गर्दैनन्, कुनै संस्थामा वा कुनै बैंकमा, अफिसमा, स्कुलमा काम गर्छन्, उनीहरूले पनि त्यही अन्न खाएर रोगका चपेटामा पर्ने गर्छन्। हामी किसानहरू दिनभरि घाम पानी केही नभनिकन मेहनत गर्ने गर्छौँ, माटोमा पसिना बगाउने गर्छौँ, तर खाने बेलामा तिनै विषयुक्त खानेकुरा भोजनको रूपमा खाने गर्छौँ। यो सबै के का लागि? आफू पनि मर्न र अरूलाई पनि मार्नको लागि त होइन। किसानको नारा त आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ भन्ने हुन्छ, होइन र? विषयुक्त खेतीले एकातिर हाम्रो शरीरको स्वास्थ्यको नोक्सान भइरहेको छ, अर्कोतिर पैसाको पनि नोक्सान भइरहेको छ। चारैतिरबाट नोक्सानै नोक्सान छ। अब भन्नुस् यसबाट फाइदा कसलाई भइरहेको छ त? फाइदा ती कम्पनीहरूलाई मात्र भइरहेको छ जसले यस्ता प्रकारका रासायनिक मल र कीटनाशक औषधिहरूको उत्पादन गर्ने गर्दछन्। बिरुवाले प्राकृतिक तरिकाले माटोबाट आफ्नो लागि ऋतु अनुसार, समय अनुसार खनिज पदार्थ मलजलको रूपमा लिने गर्दछ र शुद्ध अन्न जुन हामी मानव शरीरको लागि चाहिन्छ, खनिज तत्त्वहरू, भिटामिन्स, मिनरल्स, प्रोटिन्स आदि त्यो अन्नको रूपमा हामीलाई प्रदान गर्ने गर्दछ। तर यी कम्पनीहरूले के गर्छन् भने जबरजस्ती केमिकलको माध्यमले बिरुवालाई हलक्क बढाएर उनीहरूको अन्नमा विष भर्ने काम गर्छन्। त्यसैको परिणामस्वरूप हामी विभिन्न रोगका चपेटामा पर्ने गर्छौँ। कीटनाशक औषधिको दुष्परिणामको एउटा उदाहरण दिन चाहन्छु। केही वर्ष पहिले भारतको मध्य प्रदेश भोपाल शहरमा अमेरिकाको एउटा कम्पनीले यस्तै कीटनाशक औषधि बनाउने कारखाना खोलेको थियो जसको नाम थियो युनियन कार्बाइड। त्यसबाट 777 अर्थात् 777 नामको विषालु कीटनाशक औषधि बन्ने गर्दथ्यो। एक दिन त्यहाँका कर्मचारीहरूको लापरवाहीको कारणले ग्यासको सिलिन्डर पड्किएर 40 मेट्रिक टन विषालु ग्यास निस्किएर 8 किलोमिटरसम्मको सम्पूर्ण वातावरणलाई विषयुक्त बनाएको थियो जसको नाम थियो मिथाइल आइसोसाइनेट, जसको कारणले 3 डिसेम्बर 1984 को राति 1 घण्टाभित्रमा 3000 जना मान्छेहरू छटपटिएर मरेका थिए। भारत सरकारको तथ्याङ्क अनुसार त्यस घटनामा जम्मा 17,000 जना मरेका थिए भने 1 लाखभन्दा धेरै अङ्गभङ्ग भएका थिए। युनियन कार्बाइड जस्तै अन्य थुप्रै कम्पनीहरू छन्, जस्तै बायर, बीपीसीए, आल्टा, नागी आदि। यी कम्पनीका एजेन्टहरूले गाउँका सिधासाधा किसानहरूलाई विज्ञापनबाट र अन्य उब्जाउको नाउँमा थुप्रै प्रलोभनहरू देखाएर यी रासायनिक मल र कीटनाशक औषधिहरू हाल्न बाध्य बनाउँछन्। शारीरिक परिश्रम गरी खाने हामी किसानलाई झुटो प्रलोभन देखाएर लुटिरहेका हुन्छन्। हामीले प्रयोग गर्ने रासायनिक मल र कीटनाशक औषधिहरू बाहिर देशबाट आउने गर्छन्। त्यसैले यी सामग्रीहरू किन्नुको अर्थ हुन्छ देशको पैसा बाहिर जानु, र देशको पैसा बाहिर जानु भनेको देश गरिब हुनु हो।
यी रासायनिक मल र कीटनाशक औषधिहरू हाम्रो शरीरको स्वास्थ्यको लागि राम्रो छैन भन्ने थाहा हुँदाहुँदै पनि हामीले किन्ने गर्छौँ। किन त? ती कम्पनीका कयौँ संस्थाहरू एजेन्टका रूपमा हाम्रा गाउँ गाउँमा घुम्ने गर्छन्। कोही कृषि विकास ब्याङ्कको नाउँमा आउँछन् त कोही साना किसान सहकारी संस्थाको माध्यमले किसानहरूको बीचमा पुग्ने गर्छन् र किसानहरूलाई लोभ लाग्दा कुराहरू गर्न थाल्छन्। हेर, यो एकदमै राम्रो कीटनाशक औषधि हो। एकपटक स्प्रे गर्ने बित्तिकै सारा किरा सखाप हुन्छन्। यो एउटै शिशीले 3-4 पटकसम्म स्प्रे गर्न पुग्छ। एजेन्टको यस्तो शब्दले किसानहरू आफ्नो बालीनालीमा लागेका किरालाई सम्झिन्छन्, आफ्ना तरकारीमा लागेका किरालाई सम्झिन्छन् अनि मनमनै सोच्छन्, ओहो, यो त विदेशबाट तालिम गरेर आएको मान्छे, पढे लेखेको मान्छे, हामीभन्दा धेरै जान्ने बुझ्ने मान्छे, यसले भनेको कुरा साँचो हो भनेर फ्याट्टै किनिहाल्छन्। सुरुमा त फ्रीमा पनि बाँड्छन्। अरू चाहिएमा यहाँ उहाँ सम्पर्क राख्नुहोला भनेर निर्देशन पनि दिन्छन्। यी कीटनाशक औषधिहरू उनीहरूले सानसानो बोतलमा देखाउँछन्, तर त्यसको वास्तविक मूल्य बुझ्दा 10,000 12,000 प्रति लिटर पर्न जान्छ। यस्तो प्रकारको भयानक लुट मचाइरहेका छन् ती कम्पनीहरूले। सोझा साझा किसानहरूलाई फाइदाको लोभ देखाएर उब्जाउको नाउँमा आफ्ना कयौँ सामग्रीहरू बेचेर लुटिरहेका हुन्छन्। किसानलाई दाइ तपाईँ यस्तो महँगो औषधि किन किन्नुभएको भनेर सोध्यो भने उनीहरूले आफ्नो राम कहानी सुनाउँछन्। के गर्ने त, त्यत्रो मेहनत गरेर खर्च गरेर लगाएको तरकारी वा बालीनाली किराले खाएर भ्याउन लागिसक्यो, किरा त मार्नै पर्यो। यिनै खेतीपातीकै भरमा हामीले घरको अनेकौँ समस्याहरू टार्नुपर्ने हुन्छ, बिजुलीको बिल तिर्नुपर्ने हुन्छ, छोराछोरीलाई स्कुलको खर्च निकाल्नुपर्ने हुन्छ। बालीनाली यसरी किराले भ्याउन लागेपछि हामीले कहाँबाट त्यत्रो खर्च निकाल्ने? हाम्रो सम्पूर्ण खर्चको आधार भनेकै यही खेतीपाती नै हो। अरू केही उपाय नभएर हामीले यो बाध्यताले नै किन्नुपर्ने हुन्छ। यस्तो कुरा सुनाउँछन् किसानले। किसान एकातिर चर्को खर्चको मारमा पर्ने गर्छ भने अर्कोतिर विषादयुक्त खानेकुराहरू खाएर हामी सबै रोगका चपेटामा पर्ने गर्छौँ।